गरिबी केवल पैसाको अभाव होइन, यो त सपना मर्नु हो, भोकसँग हाँस्न सिक्नु हो। आमा, केही खान छैन? छैन बाबु, अलिकति पानी खाउन, बेलुकासम्म केही जोहो गरौँला। हिजो पनि पानी मात्रै खाएको, बच्चा टोलाएर बस्छ। म साहुको घरमा हलो जोत्न जान्छु, सायद आज केही चामल पाइएला। बाबा, चाँडै आउनु है, आज धेरै भोक लागेको छ। मेरो भाग्य फुट्यो बाबु, तिमीलाई मिठो खाना पनि दिन सकिन। म पनि निमेक खोज्न जान्छु, कतै भाडा माझ्न पाए, कतै काम पाइएला। गरिब आमा बाबुको सपना सानो हुन्छ, छोराछोरीको पेट भरियोस् बस। सुन्नुहोला गरिबको मर्म, किन दियौ फुटेको यो कर्म। बाबा जान्छन् साहुको घरमा हलो जोत्न भनी, कहाँ कहाँ निमेक गर्न जान्छिन् आमा पनि। भोक लाग्दा खानेकुरा केही छैन घरमा, पानी मात्रै खान पाए बस्छौं त्यसकै भरमा। आज साहुले आधा किलो चामल दियो, भगवानले गरिबलाई पनि कहिल्यै खुसी दिन्छन् होला। एक दिन म ठूलो मान्छे बन्छु, तपाईहरूलाई अब रुन दिन्न। गरिबीले शरीर थकाउँछ, तर आशा कहिल्यै मर्दैन। बत्ती बिस्तारै बन्द हुन्छ।